भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो, भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर जनताको मन जित्न सफल रापरपाको अध्यक्ष राजेन्द्र लिङ्डेन अन्ततः भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्दै वर्तमान सरकारको उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। नवनियुक्त उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्डेनले 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्ने बताएका छन्। मङ्गलबार पदभार ग्रहण गर्दै मन्त्री लिङ्डेनले मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्ने पहिलो निर्णय गरेका छन्। मन्त्रालयकै सहसचिवको नेतृत्वमा गठन हुने कार्यदलले मन्त्रालयकै आवश्यकता र प्राथमिकता निर्धारण गर्न र 5 वर्षे एउटा रणनीतिक योजना बनाउने बताएका छन्। आफूले जिम्मेवारी लिएको मन्त्रालय चुनौतीपूर्ण रहे पनि त्यसलाई अवसरमा बदल्ने उनले बताएका छन्। सबै मन्त्रालयहरूको आफ्नो ठाउँमा महत्त्व हुने भन्दै उनले नेपाल जस्तो देशको लागि ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु आफ्नो लागि एउटा महत्त्वपूर्ण अवसर भएको बताएका छन्। भन्नेहरूले सरकारमा गएपछि बिग्रिहाल्छ, जानै हुँदैन है राजेन्द्र लिङ्डेन जस्ता मानिसहरू भन्थे। नेपालको सन्दर्भमा सरकारमा जानु मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो ठानिन्छ, किनकि त्यहाँ गएपछि मान्छे बिग्रन्छ नै भनेर नबिग्रेका मानिसहरू त्यहाँ जानुहुन्न भन्ने मेरो शुभेच्छुकहरूले बिहानसम्म पनि सुझाव दिइरहनु भएको थियो। यो चुनौतीपूर्ण छ, तर यसलाई म अवसरमा परिणत गर्छु, मलाई विश्वास छ, उनले भनेका छन्। अब त्यो सबै हेर्न बाँकी नै छ। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले मन्त्रालयको भागभण्डा टुङ्ग्याएको थियो, जसअनुसार रापरपाले 3 मन्त्रालय पाएको छ, जसमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कानुन मन्त्रालय र सहरी विकास मन्त्रालय रहेको छ। हर्पल मिडियाको आजको यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मन्त्री राजेन्द्र लिङ्डेनले पदभार ग्रहण गर्न जाँदा देखिएका दृश्यहरू र उनका महत्त्वपूर्ण भनाइहरू हेरौँ। भने हामी सनातन धर्ममा विश्वास गर्ने मानिसहरू सबैले कुनै पनि शुभ काम प्रारम्भ गर्दा अथवा शुभ काम गरिसकेपछि त्यसको स्थायित्वको कामना गर्दा आफ्ना पितृहरूलाई सम्झने, आफ्ना भगवान्हरूलाई सम्झने, आफ्ना आस्थाका देवी देवताहरू सम्झने जुन परम्परा छ त्यही परम्परा अन्तर्गत हामी सबैको आराध्य देव पशुपतिनाथमा मन्त्रीपदको शपथ ग्रहणपछि आफ्नो काम प्रारम्भ गर्नुभन्दा अगाडि पशुपति दर्शन गर्न गएका हुन्छ। ऊर्जा मन्त्रालयको जिम्मेवारीले कसरी लिनुभएको छ मन्त्री? यो तपाईँको रोजेको मन्त्रालय हो कि? मन्त्रालयहरू कुनै पनि राम्रो नराम्रो भन्ने हुँदैन, सबै मन्त्रालयहरूको आफआफ्नो ठाउँमा आफआफ्नो महत्त्वहरू छन् र त्यसमाथि पनि नेपाल जस्तो देशको लागि ऊर्जा मन्त्रालयको त्यहाँ ऊर्जा मात्र होइन जलस्रोत सिँचाइ समेत सामेल छ, त्यो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिन पाउने मेरो लागि एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले चुनौती कतिको छ जस्तो लाग्यो भन्नेहरूले हामी सरकारमा आउने क्रममै कि सरकारमा गयो भने बिग्रिहाल्छ होइन जानै हुन्न है राजेन्द्र लिङ्डेन जस्तो मान्छेहरू भनेपछि नेपालको सन्दर्भमा सरकारमा जानु मन्त्री हुनु भन्ने त्यो नै चुनौतीपूर्ण जस्तो चाहिँ नै ठानिन्छ कि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै त्यस कारणले नबिग्रेको मान्छेहरू जानुहुन्न भन्ने हिसाबले मेरा शुभेच्छुकहरूले बिहानसम्म पनि कतिले सुझावहरू दिइराख्नु भएको थियो। त्यस कारणले लाग्छ यो चुनौतीपूर्ण छ तर म यसलाई चाहिँ अवसरमा परिणत गर्छु, मलाई त्यो चाहिँ दृढ विश्वास छ, यो अग्नि परीक्षामा म खर्च गर्छु। हस् गाडी पठाएर
Mobile casco.